ल अस्तिको थर्सडेको क्लासमा चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि एउटा ओरिएन्टेसन टाइपको क्लास होइन, थ्री फेज भनेको के हो एन्ड रियल लाइफमा चाहिँ हामीले कसरी चाहिँ त्यो होइन थ्री फेज इम्प्लिमेन्ट गरिराखेको हुन्छ भनेर चाहिँ के छ त अघिल्लो क्लासेसहरूमा त्यो छलफल मात्रै गरे हो जस्ट जनरल वेमा। अब आज चाहिँ के छ भन्दाखेरि हामी इन डेप्थ सिलेबसमा छिर्छौँ है। थ्योरी पनि छ, न्युमेरिकलहरू पनि छ, न्युमेरिकल चाहिँ बिस्तारै आउँदै जान्छ। अघिल्लो क्लासेसहरू लिएकोहरूलाई चाहिँ अब यो आजको क्लास चाहिँ एकदमै इजी छ, जस्ट रिपिटेसन मात्रै हुन्छ थ्योरी भए पनि। एन्ड देन अरू जुन चाहिँ अस्ति धेरैजना एब्सेन्ट थियो अरूहरूले चाहिँ आई रेकमेन्ड टु वाच द भिडियो होइन, जुन चाहिँ प्रिभियस भिडियो थियो त्यो भिडियो हेरेर चाहिँ एन्ड देन यो क्लास हेऱ्यो, आज क्लास अटेन्ड गरे भए धेरै राम्रो हुन्थ्यो। हामीले छलफल पनि गरिसकेका छ है, थ्री फेज भने के अरे, थ्री डिफ्रेन्ट भोल्टेजेस ह्याभिङ सेम म्याग्निट्युड बट के छ त तिनीहरूको एङ्गल चाहिँ के हुनु पऱ्यो अरे, फरक फरक हुनु पऱ्यो, फेज डिफ्रेन्स हुनु पऱ्यो तिनवटाको बिचमा। नर्मली हामीले थ्री फेज भन्दा बित्तिकै चाहिँ तिनीहरूको बिचमा 120 डिग्री भनेर चाहिँ के छ त फेज डिफ्रेन्स हुन्छ भनेर भनिसकेका छौँ। सो जेनेरेसन अफ थ्री फेज भन्दा बित्तिकै हामीले कसरी जेनेरेट गर्ने भनेर मसिनको पनि भिडियो पनि हेरिसकेका छ। सो अब त्यति बुझ्न त्यति अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन है। यहाँ जुन हेर त बटम लेफ्ट कर्नरमा एउटा फिगर छ, त्यो फिगर भनेको एउटा मसिनको क्रस सेक्सन हो होइन। त्यो मसिनको बाहिरपट्टिको पार्ट जुन स्टेटर भन्ने भनिन्छ त्यसमा चाहिँ हामीले के गरेको छ अरे, तिनवटा तार बेरेको छ, यो आर आर सरी ड्यास स्क्रिन शेयर वाइ। स्क्रिन सेयर भएको छैन? स्क्रिन शेयरै भएको हो र, ल पखाइ त अघि आइरहेको थियो, आएको छैन सर। ल पखाइ त। ल अब हेर त, आयो अहिले? बोल त एकजना। आयो सर। आयो सर। ए ल ल ल, खै के हुन्छ बेला बेलामा है। ल म फेरि रिपिट गर्छु है, तिमीहरूलाई यो बटम लेफ्ट कर्नरमा देखिरहेको एउटा फिगर भनेको चाहिँ के हो त, हाम्रो एउटा जेनेरेटरको क्रस सेक्सन हो। जेनेरेटरको क्रस सेक्सन जुन बाहिरको आउटर फ्रेम छ त्यसलाई हामीले स्टेटर भनेर नाम दिएको हो र भित्रको जुन म्याग्नेट छ त्यसलाई चाहिँ रोटर भनेर नाम दिएको है, रोटर भनेर। अनि हाम्रो यो स्टेटरमा के गरे हुन्छ अरे, तिनवटा तार बेरा हुन्छ है, आर आर ड्यास वाइ वाइ ड्यास र बी बी ड्यास। कति डिग्री अपार्टमा? 120 डिग्री अपार्टमा। हेर आरको एक्सिस र यो वाइ वाइ ड्यासको एक्सिसको बिचमा एङ्गल कति छ र त 120 डिग्री। एन्ड देन यो फेरि बी र बी ड्यासको एक्सिस, यो बी र बी ड्यासको एक्सिसको कति छ त, फेरि कति राखेको छ, वाइसित 120 डिग्री। यसरी वेन थ्री कोइल्स आर फ्यासन्ड भनेको गाँच्नु rigidly together and 120 degree electrical apart होइन, रोटेट अबाउट द सेम एक्सिस। यहाँ हेर त यो कोइलहरू घुम्ने भनेको छ है, यो ल्याङ्ग्वेजमा चाहिँ है, यो कोइलहरू चाहिँ यसरी 120 डिग्रीमा राखेर यसरी रोटेट गरायो युनिफर्म म्याग्नेटिक फिल्डमा भनेर भनेको छ। त्यो नर्मल जनरल वेमा इलेक्ट्रिसिटी जेनेरेट गर्ने भनेको कोइल घुमाएर हो होइन, त्यही ल्याङ्ग्वेज लेखेको छ यहाँ खासमा। तर नर्मली हाम्रो प्र्याक्टिकलमा चाहिँ के गरिँदो रहेछ अरे, कोइल चाहिँ घुमाइदैन कि के छ त म्याग्नेटलाई घुमाउने हो, तर अरू कुरा चाहिँ के छ त एज इट इज हुने हो होइन। द इन्ड्युस्ड इएमएफ इन इच कोइल विल ह्याभ ए फेज डिफरेन्स अफ 120 डिग्री टु वान अनदर है। एक आपसमा कति हुन्छ त 120 डिग्रीको फरक हुन्छ। यो जुन राइट साइडमा जुन फिगर छ नि यो है, यो भनेको के हो त, यो तिनवटा भोल्टेज जुन जेनेरेट भयो तिनीहरूको फेजर डायग्राम हो है। हाम्रो रेफरेन्स के छ, पहिला आर छ भनेपछि यो सुरुमा के कुन पिकमा हुन्छ त, आर फेजको वाइन्डिङको भोल्टेज पिक पुग्छ पहिला। एन्ड देन अब यो फेजरहरू मैले अब यसरी एन्टी क्लकवाइज घुमेछ भने अजुम गरेँ भने आर पछि के आउँछ, वाइ है। यसरी एन्टी क्लकवाइज घुमेको छ भने त आर पछि वाइ आउँछ, एन्ड देन वाइ पछि के आउँछ, बी आउँछ होइन। हेर्न पनि सकिन्छ 120 डिग्री ल्याग छ यसरी है। अत यो बीलाई चाहिँ हेर त, यो बीलाई हेर्ने हो भने यो आरसँग, यो आर वाइन्डिङसँग कि 240 डिग्री ल्याग छ होइन, कि 240 डिग्री ल्याग भन्न पर्यो यो बी फेजलाई चाहिँ, अथवा यो भन्नु 240 डिग्री ल्याग भन्नु र हेर त यताबाट हेर्ने हो भने त यो त के छ त 120 डिग्री लिड छ होइन, 120 डिग्री लिड छ। कताबाट हेरेछ भन्ने कुरामा भर पर्छ होइन। यसै ल्यागतिर छ भने -240,
अब लिडतिर छ भने चाहिँ कति त प्लस 120 कुरा उयो है। यसरी चाहिँ के हो त यो फेजर डायग्राम पनि यसरी हुन्छ यसमा। सो यहाँ के भनेको छ त अब त्यही कुरा ल्याङ्ग्वेजमा छ। कन्सिडर 3 सेट्स अफ कोइल हैन आर आर ड्यास वाई वाई ड्यास बी बी ड्यास प्लेस 120 डिग्री इलेक्ट्रिकल अपार्ट यसरी राख्ने। एन्ड देन के गर्यो व्हेन द रोटर व्हिच इज आवर म्याग्नेट रोटेट्स विथ द कन्स्टेन्ट एंगुलर भेलोसिटी ओमेगा द फ्लक्स लिंकेज टू द कोइल चेन्जेस। हामीलाई त के चाहिने हो फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले त के भनेको त चेन्ज इन फ्लक्स हुन पर्यो है। कोइल पनि स्टेसनरी म्याग्नेट पनि स्टेसनरी त हुनु भएन हैन। दुईटै सँगसँगै रोटेट पनि गर्नु भएन। फेरि जस दुईटाको बिचमा चेन्ज इन फ्लक्स हुन पर्यो। त्यो भयो भने बल्ल के हुन्छ त हाम्रो इएमएफ इन्ड्युस हुने हो एज पर फ्याराडेज लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है। यो चाहिँ के भयो त यसरी इएमएफ जेनेरेट हुन्छ। अब सिन्स कोइल आर आइडेन्टिकल त्यो तारहरू कुनै ठुलो कुनै सानो हैन कुनै नम्बर अफ टर्न्स चाहिँ एउटाको थोरै एउटाको धेरै हुँदैन। सबैलाई आइडेन्टिकलै राख्छ एउटै किसिमको तार हुन्छ। सो सिन्स कोइल्स आर आइडेन्टिकल त्यहाँ उत्पन्न जेनेरेट भएको इएमएफ पनि के हुन्छ त सेम नै हुन्छ है। जसरी फर एक्जाम्पल 1 2 3 4 भन्दै भोल्टेज चेन्ज भइरहेको छ भने तिनटै तारमा के हुने हो त सेम भोल्टेज देखा पर्ने हो। सेम भोल्टेज चाहिँ सेम आउँछ। जस्ट फरक चाहिँ के हुने हो त तिनीहरूको बिचमा फेज डिफरेन्स हुन्छ। तिनीहरू 0 अथवा पिक पुग्ने समय चाहिँ एकैचोटि हुँदैन फरक फरक इन्स्टेन्टमा हुन्छ है। बट के भनेको छ त यहाँ देयर इज द फेज डिफरेन्स अफ 120 डिग्री बिट्विन देम त्यति बुझ्न पर्यो। अब हेर त टेकिङ आर वाई बी एज फेज सिक्वेन्स भनेर भनेको छ है। यो फेज सिक्वेन्स भनेको के हो त भन्दाखेरि कुन पछि कुन आउँछ भन्न खोजेको है। कुन पछि कुन आउँछ। फर एक्जाम्पल यहाँ आर को पिक पछि कुनको पिक आउने त वाई को पिक आउने। वाई को पिक आएपछि कसको पिक आउने त बी को पिक आउने। हेरे मैले पिक भनिरहँदा 0 पनि भन्न मिल्छ पिक पनि भन्न मिल्छ। त्यो ल्याङ्ग्वेज इन्टरचेन्जेबली युज गर्न सकिन्छ है। त्यसरी बुझ्न पर्यो। सो अब मैले यहाँ टेकिङ आर वाई बी एज फेज सिक्वेन्स भन्नुको अर्थ यसरी मैले सुरुमा आर आउँछ एन्ड देन वाई आउँछ एन्ड देन बी को पिक आउँछ भनेर माने भने तिनीहरूको करेस्पोन्डिङ इक्वेसनहरू हेर त आर फेजको इक्वेसन इएम साइन ओमेगा टी यसलाई मैले रेफरेन्स माने है। यसलाई मैले के माने रे रेफरेन्स माने भने वाई फेज के हुन पर्यो त इएम साइन ओमेगा टी हैन। भोल्टेज त सेम हो तर एंगल चाहिँ के हुन पर्यो रे -120। त्यस्तै गरी बी फेजको भोल्टेज कति आउन पर्यो रे इएम साइन ओमेगा टी भोल्टेज त उयो तर एंगल कति के -240। यही -240 लाई कति पनि लेख्न सकिन्छ +120 पनि लेख्न सकिन्छ। तिमीले यहाँबाट नि हेर्यौ यो फेजर डायग्रामबाट यताबाट -240 ल्याग भन्नु र यताबाट +120 लीड भन्नु कुरा उयो है सेम कुरा हो। अब यो त भयो ट्रिग्नोमेट्रिक फर्ममा लेखेको इक्वेसन। अब यसैलाई मैले पोलरमा लेखेँ भने हामी त फेमिलियर छौं पोलरको न्युमेरिकलहरु पनि गरिसकेका छ पढिसकेका छ। अब यो आर फेज है यो हेर त साइडमा लेखेको छ यसलाई यसरी लेखिदैन यसलाई यसरी लेख्ने हो खासमा। यो पावर पोइन्ट बनाउँदा चाहिँ माथि गएन र मैले साइडमा लेखेको आर फेज को वाई फेज को र बी फेज को यो माथिको इक्वेसन जुन छ सबैलाई यसलाई मैले पोलर फर्ममा लेख्ने हो भने यो ई भनेको आरएमएस भ्याल्यु हरेक भोल्टेज को है आरएमएस भ्याल्यु एंगलमा कति भयो 0 वाई फेज को -120 ईबी को चाहिँ -240 और +120 है। यसरी चाहिँ के छ त यो पोलर फर्ममा लेखिन्छ आर वाई बी को। अब यहाँ एउटा सानो फिगर छ यो चाहिँ कुनै एउटा हैन विकिपीडियाबाट मैले झिके। यसमा के देखाएको छ त भन्दाखेरि यहाँ आर वाई बी भनेर लेखा छैन। यहाँ फेज 1 फेज 2 एन्ड फेज 3 भनेर लेखा छ है। यो तीनटै भोल्टेजलाई एउटै ग्राफमा देखाएको हो के त्यही भएर यो यस्तो देखिया हो है। छुट्टा छुट्टै ग्राफमा देखाए पनि हुन्थ्यो केही फरक पर्दैन हैन। तर हामी चाहिँ 3 फेज भनिसकेपछि तीनटाको फेज डिफरेन्स सँग हाम्रो बेसी कन्सर्न भएको हुनाले चाहिँ तीनटा जुन भोल्टेजहरु छ हरेक फेजको त्यसलाई एउटै ग्राफमा देखाएको हो। सो त्यसरी आत्तिनु पर्दैन। हेर त यो ग्राफमा हेर्ने हो भने यो हेर त 0 फेज 1 चाहिँ के छ हाम्रो रेफरेन्स छ यसरी बगेको छ। एन्ड देन फेज 2 हेर्यौ भने हेर त यो 180 डिग्री हो भने यो 90 छ भनेपछि यो कति भयो त 120 डिग्री हुनु पर्यो यति हैन। अनि यो कति हुनु पर्यो त यो 240 है। सो यसरी चाहिँ के छ त यसको 0 आएको यसरी हेर त 120 डिग्री पछि यसको फेज 2 को आयो अथवा पिक हेरे पनि भयो यो पिकहरु
यसरी पिक पिक हेर्यो भने नि सजिलो हुन्छ है। 120 120 डिग्रीको फरक छ। यो कुरा एकदमै क्लियर हुन पर्यो। अब जाउँ फेज सिक्वेन्स। अघि भनिसके मैले, जस्ट यसको के हो त रिपिटेसन मात्रै हुन्छ यहाँ। फेज सिक्वेन्स भने के भने रे, कुन अर्डरमा चाहिँ हाम्रो फेज भोल्टेजहरू पिक पुगिरहेको छ त हैन, अथवा 0 अटेन्ड गरिरहेको छ त, कुन अर्डरमा है। इट इज द अर्डर और सिक्वेन्स है, अर्डर और सिक्वेन्स इन विच द करेन्ट और भोल्टेज इन डिफरेन्ट फेजेस, हरेक फेजेसमा अटेन्ड देयर म्याक्सिमम भ्याल्यु वान आफ्टर अनदर, एक पछि अर्को। हाम्रो फेज सिक्वेन्स आर वाई बी पनि हुन सक्छ हैन, अथवा वाई हैन आर बी पनि हुन सक्छ। भन्नुको अर्थ सुरुमा वाई पिक हुन्छ एन्ड देन आर पिक हुन्छ अनि देन बल्ल बी पिक हुन्छ, जस्तो पनि हुन सक्छ। क्वेसनले भन्छ यो, अथवा हाम्रो रिक्वायरमेन्टमा भर पर्ने हो। अब यो वाई आर बी फेज सिक्वेन्स छ भने यसको एंगल कति हुनु पर्यो त, 0 हुनु पर्यो। वाई को एंगल 0 हुन्छ एन्ड देन आर को एंगल कति आउँछ त, -120 आउँछ एन्ड देन बी को एंगल कति आउँछ, -240 यसरी आउँछ है। त्यही भएर फेज सिक्वेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो 3 फेजको कुरा गर्दा। कुन अर्डरमा आइरहेको छ त है, आरवाईबी छ कि वाईआरबी छ कि बीवाईआर छ कि, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनु जरुरी छ। किन भन्दाखेरि त्यही हेरेर चाहिँ हामीले के भन्ने हो त, 0 -120 -240 असाइन गर्ने हो है। आई रिपिट, फेज सिक्वेन्स भनेको के हो रे, अर्डर और सिक्वेन्स हैन, कुन अर्डरमा चाहिँ पिक भ्याल्यु अटेन्ड गरिरहेको छ त मा चाहिँ के भयो त, फेज सिक्वेन्स डिपेन्ड गर्ने भयो। ल अब यति पढिरहँदा चाहिँ आजको थ्योरी क्लास भएको हुनाले एडभान्टेजेस अफ 3 फेज सिस्टम ओभर सिंगल फेज सिस्टम, किन एउटा तार र एउटा न्युट्रल मात्रै हैन, लाइन न्युट्रल भने त्यसरी युज नगरेर यसरी आरवाईबी भने 3टा बेसी तारवाला किन युज गरेको त भन्ने कुराको चाहिँ जस्टिफिकेसन त दिन पर्यो। सो स्क्रिनमा देख्न सक्छ एडभान्टेजेस अफ 3 फेज सिस्टम ओभर सिंगल फेज सिस्टम किन भयो त भन्ने कुरा। नम्बर 1 मा हेर त, तिमीले स्क्रिनमा नि टेक्स्ट पढ्न सक्छ। पावर टु वेट रेशियो है, पावर टु वेट रेशियो अफ 3 फेज अल्टरनेटर इज हाई है, इज हाई एज कम्पेयर टु सिंगल फेज अल्टरनेटर अथवा सिंगल फेज जेनेरेटर भनौँ न। अल्टरनेटर चाहिँ 3 फेजलाई भनिन्छ नर्मल्ली, तर कोही कोहीले चाहिँ सिंगल फेज अल्टरनेटर पनि भन्ने गर्छ, त्यो ल्याङ्ग्वेजमा भर पर्छ। ल यहाँ हेर त, पावर टु वेट रेशियो अफ 3 फेज अल्टरनेटर इज हाई। ल मैले पावर टु वेट रेशियोलाई के भनेर नाम दिएँ है, अहिलेलाई एउटा कन्स्टेन्ट के इज इक्वल्स टु पावर बाई के रहेछ अरे, त्यो मसिनको वेट रहेछ अरे। अब यहाँबाट मैले पावर बराबर के लेख्न पाएँ हेर त, पावर बराबर त्यो पावर टु वेट रेशियो के टाइम्स डब्लु लेख्न पाएँ हैन। अब यहाँ के भनेको छ त भन्दाखेरि 3 फेज अल्टरनेटरको लागि, 3 फेज अल्टरनेटरको लागि यो के भन्ने कन्स्टेन्ट के हुन्छ अरे, एकदमै हाई हुन्छ अरे है। यो के भन्ने कन्स्टेन्ट एकदमै हाई हुन्छ, त्यो मसिन डिजाइन गर्दाखेरि आउने कुरा हो यो। अब यो के भन्ने हाई भइसके पछाडि के बुझ्नुपर्छ त भन्दाखेरि, द्याट मिन्स फर द जेनेरेसन अफ सेम अमाउन्ट अफ पावर, त्यतिकै पावर उत्पादन गर्नको लागि, फर इक्जाम्पल 10 मेगावाट पावर निकाल्नु छ है, एउटा 3 फेज अल्टरनेटर छ, अर्को सिंगल फेज अल्टरनेटर छ भने 3 फेज अल्टरनेटरको वेट के हुन्छ अरे, सानो हुन्छ। किन भन्दाखेरि यसको के छ त, पावर टु वेट रेशियो नै के छ त, एकदमै हाई छ है। द्याट मिन्स फर द जेनेरेसन अफ सेम अमाउन्ट अफ इलेक्ट्रिक पावर, त्यति नै पावर निकाल्नको लागि द साइज अफ 3 फेज अल्टरनेटर इज स्मल है। यो 3 फेज अल्टरनेटर चाहिँ सानो मसिन भइ पुग्छ एज कम्पेयर टु द्याट अफ सिंगल फेज है। अब त्यो मसिन सानो भएपछि के हुन्छ त भन्दाखेरि पैसा बचत भयो, which in turn also reduces cost of alternator for generation of same amount of power। हेर्ने हामीले सेम अमाउन्ट अफ पावर भन्ने कुरा बिर्सिनु भएन। त्यतिकै पावर निकाल्नको लागि 3 फेज अल्टरनेटर जुन मसिन छ त्यसको साइज चाहिँ के हुन्छ अरे, सानो हुन्छ एज कम्पेयर टु द्याट अफ सिंगल फेज अल्टरनेटर। हेन्स इट इज मच मोर इकोनोमिकल देन द्याट अफ सिंगल फेज जेनेरेटर है। त्यही भएर चाहिँ के भयो त, 3 फेजको चाहिँ एउटा फाइदा यो पनि भयो। अर्को फाइदा के छ त भन्दाखेरि, हाम्रो त जेनेरेट गरेर मात्रै भएन नि त, हाम्रो त के छ, ट्रान्समिट पनि गर्नु छ, ट्रान्समिट गर्नु छ हैन। लोड सेन्टरमा पुर्याएर फेरि के गर्नु छ त, डिस्ट्रिब्युट गर्नु छ।
त्यहाँ त हामीले टावर बनाउँदै तारहरू ओछ्याउँदै कन्डक्टरहरू राख्दै के गर्नु छ त हामीले ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन गर्नु छ। अब यहाँ 3 फेजमा गऱ्यो भने के फाइदा हुन्छ भन्दाखेरि फर इलेक्ट्रिक पावर ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ सेम अमाउन्ट अफ पावर, त्यतिकै पावर के छ त ट्रान्समिट गर्नको लागि द रिक्वायरमेन्ट अफ कन्डक्टर मटेरियल है, जुन तारहरूको जुन हैन चाहिन्छ नि मटेरियलको पैसा भनौँ न, पैसा भनेपछि दिमागमा सजिलो हुन्छ याद गर्न, इज लेस इन 3 फेज सिस्टम एज कम्पेयर टु द्याट अफ सिंगल फेज। अब भन्ला अर्को तिमीहरूको प्रश्न आउन सक्ला, सर 3 फेजमा त 3टा तार हैन, सिंगल फेजमा त 2टा तार भयो पुग्यो। अब कसरी चाहिँ हैन यो 3टा तार भएपछि एउटा एक्स्ट्रा तार आयो 3 फेजमा, कसरी चाहिँ यो फाइदाजनक भयो भन्ला। त्यतिकै पावर ट्रान्समिट गर्नको लागि फर एक्जाम्पल हाम्रो 10 मेगावाट ट्रान्समिट गर्न छ भने 10 मेगावाट ट्रान्समिट गर्नु छ भने यहाँ 2टा तारबाट के छ त ट्रान्समिट गर्नु परेछ है। 2टा तारबाट ट्रान्समिट गर्नु पर्दाखेरि 10 मेगावाटको त सर्टेन आफ्नो करेन्ट क्यापासिटी त हुन्छ नि, करेन्ट क्यारिङ क्यापासिटी, भनेपछि यो त बाक्लो बाक्लो तार युज गर्नु पर्ला यहाँ हैन। 2टा तार त छ तर त्यसको के छ त बाक्लो बाक्लो तार युज। त बाक्लो बाक्लो तार युज गर्दाखेरि हरेक टावर जुन हुन्छ नि तिमीहरूले देखिरहेको टावर, त्यहाँ त तार लग्ने हो नि त। त्यहाँ हामीले तिमीहरूले अब अप्लाइड मेकानिक्स पनि पढिरहेको छ, तार मात्रै ओछ्याएर भने त हामीले बेन्डिङ मोमेन्ट हेर्नुपर्छ, विन्डहरूको फोर्सेसहरू हेर्नुपर्छ, त्यो सिभिल कम्पोनेन्टहरू पनि हेर्नुपर्छ त्यहाँ हैन। त्यो सबै के हुन्छ त त्यसले के हुन्छ पैसा बढाउने कामतिर धकल्छ क्या है। अब त्यतिकै एमाउन्टमा पावर ट्रान्समिट गर्नको लागि कन्डक्टरको जुन मटेरियल हुन्छ नि, भल्युम भनौँ न, भल्युम भनेपछि यति युज गर्यो भन्ने आइडिया हुन्छ। त्यतिकै पावर ट्रान्समिट गर्नको लागि 3 फेज सिस्टममा कम मटेरियल भए पुग्छ एज कम्पेयर टु द्याट अफ सिंगल फेज। यो डेरिभेसन गर्नु पर्दैन, यो जनरल आइडिया मात्रै जान्नुपर्छ है। जेनेरेसन चाहिँ अब पछि इलेक्ट्रिकलमै गर्नुपर्छ, बेसिक सिभिल फर्स्ट इयर मात्रै चाहिँदैन यो। हेन्स 3 फेज ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन इज इकोनोमिकल एज कम्पेयर टु द्याट अफ सिंगल फेज है। त्यही भएर चाहिँ के गरिन्छ त 3 फेजमै के गर्ने हो त ट्रान्समिसन र डिस्ट्रिब्युसन गर्ने गरिन्छ एज कम्पेयर टु द्याट अफ सिंगल फेज। अनि अर्को कुरा छ यहाँ हेर त, थर्ड पोइन्टमा के भनेको छ त भन्दाखेरि इन 3 फेज सिस्टम द इन्स्टेन्टेनियस पावर इज अलमोस्ट कन्स्टेन्ट। अब हेर 3टा तारबाट हैन एउटा मसिनमा हामीले दिने हो, 3 फेज मसिन छ भने है, 3 फेजै खालको मसिन छ भने तिमीहरूले त्यो चामल पिस्ने मिलहरू यताउति गरे हेऱ्यौ भने त्यहाँ 3 फेज इन्डक्सन मोटरहरू हुन्छ क्या। ठुल्ठुलो इन्डस्ट्रीहरूमा 3 फेज मसिनहरू मोटरहरू युज गर्छ। त्यसले चाहिँ 3टै तार चाहिन्छ त्यसलाई, त्यस्तोलाई चाहिँ है, आर वाई बी भनेर। अब यो त्यस्तो खालको मसिन हेर्ने हो भने द इन्स्टेन्टेनियस पावर, हाम्रो त यो आर वाई बी त के छ त साइनल चेन्जिङ छ हैन। यिनीहरूको करेन्ट पनि के हुन्छ त चेन्जिङ हुन्छ। अनि पावर इज इक्वल्स टु के हो त भोल्टेज इन्टु करेन्ट हैन, भोल्टेज टाइम्स करेन्ट हो। अब इन्स्टेन्टेनियस भनेको छिनछिनको पावर हो। 3 फेजमा के हुँदो रहेछ भन्दाखेरि इज अलमोस्ट कन्स्टेन्ट है। 3टाको ओभरअल इफेक्ट चाहिँ के आउँछ त, यो आरवाईबी को ओभरअल इफेक्ट त्यो मसिनमा अलमोस्ट कन्स्टेन्ट पावर के हुन्छ त सप्लाई गरे जस्तो देखिन्छ त्यहाँ, तिनीहरूको रिजल्टेन्ट इफेक्ट है ओभर द साइकल। द्याट हेल्प्स, अब त्यस्तो भयो भने के फाइदा, द्याट हेल्प्स इन स्मुथ एन्ड भाइब्रेसन फ्री अपरेसन। मसिन चाहिँ स्मुथली के हुन्छ त रन हुन्छ, खटखट खटखट हैन के हुन्छ भाइब्रेसन गरिरहने, त्यस्तो खालको आवाज पनि आउँदैन, एन्ड देन त्यो मसिन राम्ररी चल्छ, एफिसिएन्ट हुन्छ। तर सिंगल फेज मसिनमा चाहिँ के हुन्छ त, सिंगल फेज सिस्टममा चाहिँ द इन्स्टेन्टेनियस पावर इज पल्सेटिङ है। सिंगल फेजमा के हुन्छ त यसरी लाइन र न्युट्रल भयो हैन, एउटा साइनोसोइडल भोल्टेज छ भने त्यस्तै अनुसार के हुन्छ साइनोसोइडल करेन्ट हुन्छ, तिनीहरूको मल्टिप्लाई गरेपछि पावर आयो। पावर पनि कस्तो आयो त यस्तो खाले आयो, पल्सेटिङ आयो हैन, कन्स्टेन्ट भएन पावर, पल्सेटिङ भयो। अब पावरै फ्लक्चुएटिङ छ भने चाहिँ त्यो मसिनले कुनै सिंगल फेज मसिनले कहिले एउटा पावर कहिले अर्को पावर खाइरहेको छ भने त्यो हैन एकदम स्मुथली चाहिँ के हुन्छ त अपरेट गर्दैन र त्यसमा अलिकति हैन भाइब्रेसन टाइपको देखा पर्छ। 3 फेजमा चाहिँ तिनीहरूको ओभरअल इफेक्ट चाहिँ अलमोस्ट कन्स्टेन्ट देखा पर्छ। अनि यहाँ हेर त यो चाहिँ अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ मैले। 3 फेज इन्डक्सन मोटर आर सेल्फ स्टार्टिङ भनेर भनेको छ है। अब यो सेल्फ स्टार्टिङ भनेको के होला हैन, यसो भाषा पढ्दाखेरि त आफै स्टार्ट हुने भन्ने कुरा बुझिन्छ हैन। वेयर ए सिंगल फेज इन्डक्सन मोटर आर नट सेल्फ स्टार्टिङ। मैले यहाँ 2टा एक्जाम्पल दिन्छु, राम्रोसँग बुझ्ने है, यो चाहिँ एकदम बुझ्नु जरुरी छ।
यो पोइन्ट एक्सप्लेन गर्नको लागि डिटेल त चाहिँदैन तर म जस्ट आइडिया दिन्छु है। सुरुमा चाहिँ 3 फेज इन्डक्सन मोटर हेरौँ है त। मोटर मैले जेनेरेटर भने छैन, मोटर भनेछु। 3 फेज इन्डक्सन मोटर भनेर नाम दिए है त। यसमा के हुने रहेछ अरे RYB भन्ने सप्लाई दियो हैन, त्यो मोटरमा RYB भन्ने सप्लाई गयो हैन। सप्लाई गइसके पछाडी यो भित्रको जुन म्याग्नेट हुन्छ मोटरको, अब यहाँ के हुन्छ त हेरौँ है त। यस्तो छ, यो RYB मा जुन जुन करेन्ट बग्छ त्यसले सर्टेन हैन करेन्ट त बग्यो यसरी RYB सप्लाई दिइसके पछाडी। अब यो करेन्ट बगिसके पछाडी हामीलाई के थाहा छ फेरि, अ करेन्ट क्यारिङ कन्डक्टर प्रोड्युसेस म्याग्नेटिक फिल्ड अराउन्ड इट। हामीलाई के थाहा छ, कुनै पनि कन्डक्टरले करेन्ट क्यारी गर्छ भने त्यसको वरिपरि के निकाल्छ, उले म्याग्नेटिक फिल्ड निकाल्छ, फ्लक्स निक्लियो हैन। सो करेन्ट हेर त चेन्जिङ छ भने, यो RYB मा करेन्ट चेन्जिङ छ भने त्यसले निकाल्ने फ्लक्स पनि के हुन्छ त, चेन्जिङ हुन्छ। यस्तो खालको आयो, चेन्जिङ खालको आयो हैन, अल्टरनेटिङै आयो। करेन्ट जस्तो आयो, फ्लक्स पनि के आयो त त्यस्तै आयो। तर अब यो के हुन्छ त यो इन्डक्सन मोटरमा भन्दाखेरि, यो तीनटा फ्लक्सको RYB जुन फ्लक्स छ तिनीहरुको इफेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रिजल्टेन्ट फ्लक्स आउँछ है। यो के आयो रे, रिजल्टेन्ट फ्लक्स आयो। रिजल्टेन्ट फ्लक्स फाइ, मैले स्मल r भने है त। यो फाइ r भनेको के हो रे, यो तीनटाको रिजल्टेन्ट फ्लक्स हो। त्यो रिजल्टेन्ट फ्लक्स चाहिँ यिनीहरु सबै फाइ r, फाइ y र फाइ b त चेन्जिङ छ। तिनीहरुको रिजल्टेन्ट जुन छ त्यो पनि के हुन्छ अरे, यसरी घुमेको जस्तो देखिन्छ है। यसरी घुमेको जस्तो देखिन्छ अरे टाइम अनुसार रिजल्टेन्ट चाहिँ है। यसरी यसरी चेन्ज हुँदै हुँदै जान्छ। कहिले हैन, कहिले सुरुमा यहाँ छ भने एन्ड देन कता पुग्छ, यहाँ पुग्छ, त्यसको रिजल्टेन्ट अर्को रिजल्टेन्ट यहाँ पुग्छ, अर्को रिजल्टेन्ट यहाँ हैन। यसरी यसरी के हुन्छ त, फ्लक्स के भयो, घुम्यो है। यो के भयो अरे, फ्लक्स घुम्न थाल्यो, अटोमेटिक यस्तो खालको फ्लक्स निस्किन्छ के इन्डक्सन मोटरमा। अब यहाँ भित्र त के हुन्छ त, मोटरको भित्र पनि के हुन्छ, म्याग्नेट हुन्छ है। यो मोटरको भित्र पनि के हुन्छ अरे, म्याग्नेट हुन्छ अथवा फलामको रडहरु राखेको हुन्छ, जेसुकै होस् कुनै एउटा यस्तो हुन्छ भनेर बुझ। अब यहाँ यसरी चाहिँ हैन एउटा फ्लक्स आयो, यसरी घुम्ने खालको फ्लक्स आयो। भित्रपट्टि पनि के छ त, कुनै एउटा म्याग्नेटिक मटेरियल छ हैन, फलाम म्याग्नेट जेसुकै होला अहिलेलाई यस्तो छ। अब दुईटाको ओभरअल इफेक्ट चाहिँ के हुन्छ त हैन, नर्थ र नर्थ पोल, नर्थ र साउथ पोल के हुन्छ, धकल्ने काम आयो नि त, फोर्स आयो नि त। त्यो फोर्स आइसके पछाडी के हुन्छ त, अब यो भित्रको जुन म्याग्नेटिक मटेरियल छ त्यो के हुन्छ त, घुम्न थाल्छ है। यो म्याग्नेट चाहिँ के हुन्छ त, घुम्न थाल्छ। यसरी चाहिँ के हुन्छ त, मोटर घुम्ने हो है। यो चाहिँ 3 फेज मोटर, इन्डक्सन मोटर यसरी घुम्छ। यो के भयो रे, अटोमेटिक रोटेटिङ फ्लक्स आयो हेरे। म्याग्नेट यो जुन तीनटा जुन तारहरुबाट निस्किने फ्लक्स छ त्यो घुमेको आयो। अब कुनै पनि एउटा म्याग्नेटिक मटेरियल भित्र राखेको छ भने त्यो मटेरियल के हुन्छ त, अटोमेटिक घुम्छ। त्यही भन्नुको अर्थ के हो त, यो सेल्फ स्टार्टिङ छ, त्यसलाई केही पनि गरिराख्नु परेन। तर यही कुरा तिम्रो घरको पानी तान्ने मोटर हेर्यौ भने है, अब पानी तान्ने मोटर हेरौँ है त। पानी तान्ने मोटरमा चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि 3 फेज त हुन्न। घरमा त के हुन्छ त, सिंगल फेज हुन्छ। एउटा के हुन्छ, लाइन हुन्छ, एउटा न्यूट्रल हुन्छ है। एउटा यसरी इन्कमिङ भयो भने त्यही करेन्ट यसरी निकाल्ने। अब यहाँ त कस्तो करेन्ट बग्छ, यस्तो करेन्ट बग्यो हैन मोटरमा। अब हेर, यो यस्तो करेन्ट बगेको छ भने यसले निकाल्ने फ्लक्स पनि कस्तो हुन्छ, यस्तै हुन्छ है। अब यो के छ त, पल्सेटिङ फ्लक्स छ, कहिले यहाँ कहिले यहाँ, कहिले पिक पुगेछ, कहिले फेरि जिरो पुगेछ। यस्तो घुमेको जस्तो के हुन्छ त, फ्लक्स आउँदैन, त्यसको रिजल्टेन्ट निकाल्ने त कुरै भएन। सो यो के हुन्छ त, तिम्रो घरको मोटर चाहिँ हैन, कुनै अब यहाँ म्याग्नेटिक मटेरियल छ भने यो के हुन्छ त, यो घुम्दैन है। यो के हुन्छ त, यसरी घुम्दैन, किनभने यसको रोटेटिङ फ्लक्स आउँदैन के सिंगल फेजमा। अब भन्ला घरमा त सर प्लग स्विच अन गरेपछि आफै घुम्छ त भन्ला है, जायज प्रश्न हो त्यो। त्यहाँ के गरेको हुन्छ भन्दाखेरि यसरी प्यारललमा एउटा क्यापासिटर राखेको हुन्छ है। यहाँ एउटा के राखेको हुन्छ अरे, क्यापासिटर राखिदिएको हुन्छ। किन क्यापासिटर राखेको त भन्दाखेरि त्यसलाई सेल्फ स्टार्टिङ गराउनको लागि। तिमीले त्यो घरको तिम्रो घरको मोटरको त्यहाँ राम्ररी हैन पानी तान्ने मोटर यसो निहालेर हेर, त्यहाँ एउटा क्यापासिटरको डल्लो हुन्छ। त्यो डल्लो तिमीले निकाल्दियौ भने त्यो मोटर, अब तिमीले स्विच अन गर, त्यो मोटर घुम्दैन है। त्यो सेल्फ स्टार्टिङ हुँदैन सिंगल फेजमा।
त्यो क्यापासिटरको काम के हुन्छ त भन्दाखेरि यो मोटरमा बग्ने करेन्ट, मोटरको तारमा बग्ने करेन्ट र यो क्यापासिटरमा बग्ने करेन्टको बिचमा चाहिँ के आउँछ, सर्टेन फेज एङ्गल आउँछ, जसले गर्दा चाहिँ यो दुईजनाको ओभरअल फ्लक्स जुन हुन्छ नि त्यो चाहिँ के हुन्छ त सर्टेन घुमेको जस्तो निकालिदिन्छ है क्यापासिटरले गर्दा। अनि फ्लक्स घुम्यो भने बल्ल के हुने हो त, घुमेको फ्लक्सले यो भित्रको म्याग्नेटिक मटेरियललाई काट्छ, फोर्स एक्सपिरियन्स गर्छ, अनि बल्ल के हुन्छ त मोटर घुम्छ है। भनेपछि यसरी बुझ्न पर्यो, घरको मोटरहरू जुन सिंगल फेज मोटरहरू हुन्छ त्यो सेल्फ स्टार्टिङ हुँदैन, त्यसलाई हामीले सेल्फ स्टार्टिङ गराउनु पर्छ। यहाँ कसरी गराएको रहेछ रे, नर्मल्ली क्यापासिटर राखेर है। तिमीले घरको मोटरहरू हेर, इन्ट्रेस्टिङ छ भने, अथवा युट्युबको भिडियोहरू पनि हेर्दा हुन्छ त्यहाँ। अहिले चाहिँ ल्याङ्ग्वेजमा चाहिँ यसरी मैले क्लियर पारिदिएँ, जस्ट ब्रिफमा हो, एकदमै बेसिकमा चाहिँ मैले भनेको हो, एकैचोटि बुझ्न पनि मैले एक्सपेक्ट गरेको छैन। कसरी बुझ्न पर्यो रे, 3 फेज इन्डक्सन मोटर चाहिँ सेल्फ स्टार्टिङ हुन्छ, त्यसलाई केही गर्नु पर्दैन, आफै स्विच अन गरेपछि घ्यारेर घुमिहाल्छ। तर नर्मली सिंगल फेज इन्डक्सन मोटरहरू के हुन्छ त, सेल्फ स्टार्टिङ हुँदैन, केही गरी हामीले कुनै मिन्स अपनाएर चाहिँ के गर्नुपर्छ त, उसलाई सेल्फ स्टार्टिङ गराउनु पर्छ है। हामीले एक्स्ट्रा काम गर्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब 5th नम्बर पोइन्टमा के भनेको छ त भन्दाखेरि, 3 फेज सिस्टम क्यान बी युज टु फिड अ सिंगल फेज सिस्टम है। 3 फेजबाट चाहिँ सिंगल फेजमा के छ त दिन सकियो, तर सिंगल फेजबाट 3 फेज त के भयो त दिन सकिएन, के भन्न खोजेको। फाइदा भयो नि त, कुनै पनि हाम्रो अब 3 फेज र सिंगल फेज लोड छ, 3 फेजबाट पनि दिन सकियो हैन, सिंगल फेजलाई फेरि एउटा तार मात्र एउटा न्युट्रलबाट दियो भने दिन सकियो। तर अब 3 फेज लोड छ, सिंगल फेज सप्लाई छ भने त हामीले के गरेर त्यसरी इजिली गर्न सकिएन, भाइस भर्सा इज नट पोसिबल है। सो यो विविध कारणले गर्दाखेरि चाहिँ हाम्रो के छ त, 3 फेज सिस्टम संसारभरि पपुलर भयो। तिमी संसारमा जुनसुकै देशमा जाऊ हैन, इलेक्ट्रिसिटी जेनेरेट गर्ने, ट्रान्समिसन गर्ने, डिस्ट्रिब्युसन गर्ने सिस्टम के हो त, यही नै हो, 3 फेजमै गर्छ उनीहरूले है। जस्ट फरक भनेको के हुन्छ त, फ्रिक्वेन्सी फरक हुन्छ। अमेरिका र क्यानाडातिर 60 हर्ज युज गर्छ, हाम्रो अब अरू देशहरूमा नर्मली चाहिँ 50 हर्ज युज गर्छ है। त्यसरी चाहिँ सर्टेन टेक्निकल कुराहरू मात्रै फरक हो, नर्मली 3 फेजमै जेनेरेट गर्ने, ट्रान्समिसन गर्ने, डिस्ट्रिब्युसन गर्ने हुन्छ है। ल यहाँसम्म केही पोइन्टहरू एक्सप्लेन गर्नु छ भने मलाई प्लिज एउटाले कसैले भन्दा हुन्छ, अदरवाइज म मुभ गर्छु अगाडि। सर हजुर, यस, यो 3 फेज मोटरहरू हुन्छ नि हैन, सानो साइज मिल्छ भन्नुभयो हैन, कम्पेयर कम्प्लेक्सिटी बढ्दैन त्यस्तो गर्दा। कम्प्लेक्सिटी मिन्स इन विच वे भन्नाले अब पार्ट्सहरूको अब प्रिसाइज हुनु पर्यो एकदमै, यस्तो ओके, प्रिसाइज हुन पर्यो, यस। अब यस्तो छ, के हुन्छ त भन्दाखेरि 3 फेज मोटरको साइजहरू के हुन्छ, तिमीले अब डिजाइन गर्दाखेरि कम्प्लेक्सिटी हुन्छ भन्यो, नर्मली त्यो हुँदैन। किन भन्दाखेरि त्यो जुन हाम्रो बाहिरको जुन खोल हुन्छ नि, यो कभर स्टेटर, यो स्टेटर भन्छ कि यसलाई, यो डिजाइन गर्ने त्यस्तो कम्प्लेक्सिटी त केही छैन, यो डिजाइन गर्न पनि सजिलो छ। पाताहरू के गर्छ त, फलामको पाताहरूलाई ल्यामिनेटेड पाता हुन्छ, ल्यामिनेटेड पाता, ल्यामिनेटेड भनेको बुझ्छ होला, प्लास्टिकले हैन त्यो फलामको पातालाई उस गरेको, पातालाई के गर्छ त, नट बोल्ट युज गरेर गाँस्छ, नट बोल्ट हैन, वर्कसपमा भनौँ न, अथवा कुनै उत्पादन गर्ने फ्याक्ट्रीमा पाता गाँसेर के गर्ने हो त, एकैचोटि ढ्याक्क ढिका बनाउँदैन कि यो फलामको, यो ढिका बनाउँछ जस्तो लाग्छ होला तिमीहरूलाई हैन, त्यसरी ढिका गराउँदैन। त्यो एक फलामको ढिक्का एउटै गरायो भने यहाँ त फ्लक्सको त के छ त, यो फ्लक्सले त यो फलामको ढिक्कालाई नै काट्ने हो हैन, काट्छ। अब त्यहाँ के हुन्छ, एडी करेन्ट लसेसहरू हुन्छ। त्यो लसेसहरू कम गर्नको लागि के गर्छ त भन्दाखेरि पातलो फलामको पाताहरू काट्छ, त्यसलाई गोलो सेप गरी हैन गाँस्छ नट बोल्टले। त्यो त्यति गरिसके पछाडि स्टेटर भयो, अनि तार बेर्ने मात्रै काम हो। अनि त्यसपछि भित्रपट्टिको जुन रोटर हुन्छ त्यो पनि त्यति कम्प्लेक्सिटी छैन, तिमीहरूले जस्तो जुन एकदमै सानो साइजमा गराउँदाखेरि एकदमै प्रिसाइज हुनु पर्यो त्यस्तो केही नै हुँदैन, मजाले फ्याक्ट्रीमा इजिली उत्पादन गरिदिन्छ यिनीहरूले। जस्ट हामीले डाइमेन्सनहरू दिनुपर्छ, अलि मेकानिकलतिर गयो हैन, डाइमेन्सन दियो भने उनीहरूको फ्याक्ट्रीमा गरिदिइहाल्छ। तिमीहरूले वर्कसपमा पनि गर्यो होला हैन, त्यो फर इक्जाम्पल तिमीहरूले हतौडै बनाउँदाखेरि पनि कति लेबर लायो नि, त्यो लेबर त आजकल त मसिनले गरिदिन्छ हैन, ड्याङ यसो काट भनेपछि ड्याङ काटिदिन्छ। सो त्यस्तो खालको कम्प्लेक्सिटी चाहिँ हुँदैन है। ओके, ल अरू केही छ भने सोधौँ है। यो एकदमै हैन, यो 18-19 सेन्चुरी त नभनौँ, 18-1900 भनौँ न,
त्यहाँबाट युज हुन थालेको इन्डक्सन मोटरहरू। सो यो संसारभरि एकदमै ऊ भइसक्यो कि यो कमन भइसक्यो। हाम्रो नेपालमा त त्यति बनाए जस्तो लाग्छ छैन। इन्डियातिर त मजाले इन्डियामै छ फ्याक्ट्रीहरू। नर्मली हाम्रो नेपालमा चाहिँ इन्डियाबाट आउँछ मोटरहरू चाहिँ। ल अब यसमा जाम है त। ल अब यो भयो एडभान्टेजेस भयो है 3 फेजको फाइदाहरू। अब हामी के जान्छौँ भन्दाखेरि त्यसको अब डिटेलमा जान्छौँ, त्यसको पार्टहरू हामी हेर्दै जान्छौँ कस्तो कस्तो हुन्छ भनेर। अब यहाँ एक्स्ट्रा इन्फो भनेर छ है, यहाँ यो चाहिँ एउटा म तिमीहरूलाई बुझाउन सजिलो हुन्छ भनेर मात्रै। ल यहाँ हेर त, यहाँ 3टा तार छ है, यो RYB भन्ने। ल यस्तो छ है, यहाँ हेर है, यो के भयो एउटा जेनेरेटर हो भनेर बुझ है। यो जेनेरेटर, यो कोइल जुन देखाएको छ नि, यो कोइल भनेको तार हो है, यो जेनेरेटर भयो है। यो के भयो अरे जेनेरेटर भयो। यो जेनेरेटरले भित्रपट्टि त्यसको मसिन छ, विद्युत उत्पादन गरिरहेछ R, Y र B मा। अनि यहाँ एउटा लोड छ हाम्रो, लोड पनि के छ अरे, ल 3 फेज यसरी जोडेको छ अरे स्टारमा है। यहाँ हाम्रो एउटा लोड छ, बिस्तारै हेर है। अब यहाँ मैले ड्रइङ गर्दाखेरि अलि समय लाग्छ, अब स्क्रिन भए भए त सजिलो हुन्थ्यो। यसरी के छ त हाम्रो यो लोड छ, यो R1 हैन 10 ओम होला, यो पनि के होला 10 ओम होला, यो पनि कति होला त 10 ओम होला, छुट्टा छुट्टै छ। त्यसलाई अब स्टारमा जोडे यसरी हैन। अब यो जेनेरेटर छ, यो लोड छ, कनेक्ट त गर्नु पर्यो नि हैन। कनेक्सन गर्नको लागि एउटा तार त युज गर्नु पर्यो हैन। यो तारलाई अब हामीले यसलाई यसरी जोड्यो हैन, अर्को फेजलाई यसरी जोड्यो, अनि त्यसपछि अर्को फेजलाई लगेर यसरी जोड्यो छ भने यो जुन जोडेको तार छ नि लोड र जेनेरेटरको बिचमा यसरी जोड्यो नि, यो तारलाई हामीले के भन्छ, हामीले लाइन वायर भनेर भन्छ है। लाइन वायर भनेर यो तारलाई भन्छ, लोड र जेनेरेटरलाई कनेक्ट गर्ने है। त्यस्तै गरी फेज वायर भनेको के हो त भन्दाखेरि, फेज वायर भनेको चाहिँ यिनीहरू हो, जेनेरेटरको आफ्नै वायर जहाँ चाहिँ EMF इन्ड्युस भइरहेको छ। यस्तो खालको तारहरूलाई हामीले के भन्छ त, फेज वायर भनेर भन्छ। अनि यो जुन लोड र जेनेरेटरलाई कनेक्ट गरे हुन्छ त्यसलाई हामीले लाइन वायर भन्छ। भन्नुको अर्थ सोर्स र लोडलाई कनेक्ट गर्ने वायरलाई हामीले लाइन वायर भन्यो भनेर बुझ्नु पर्यो है। अब यहाँ जेनेरेटर भनिरहँदा ट्रान्सफर्मर पनि हुनसक्छ है। फेरि ट्रान्सफर्मर जुन हुन्छ नि, ट्रान्सफर्मरमा पनि के 3 फेज ट्रान्सफर्मर हुन्छ हाम्रो खासमा है। त्यो ट्रान्सफर्मर पनि एउटा जेनेरेटरबाट ट्रान्सफर्मरमा आउने हो हैन, जेनेरेटरबाट ट्रान्सफर्मरमा आउने, ट्रान्सफर्मरबाट लोडमा जाने हो। अब बिचमा पनि त यसलाई हामीले एज अ सोर्सको रूपमा त भन्न सकियो नि त। मेन सोर्स त जेनेरेटर हो, तर यो लोडले चाहिँ कहाँबाट पाइरहेको छ त, ट्रान्सफर्मरबाट है। सो यो ट्रान्सफर्मरबाट लोडमा जोड्यो जुन वायर युज गर्यो त्यता पनि हामीले लाइन वायर भन्ने गर्छ। मेन भनेको सोर्स र लोडलाई जोड्ने वायरलाई लाइन वायर भनेर बुझ्नु भयो। यो एक्स्ट्रा इन्फो हो, यो थ्योरीमा चाहिँ चाहिँदैन, म जस्ट बुझाउनको लागि मात्रै। अब इन्टर कनेक्सन अफ 3 फेज है। 3 फेजलाई कसरी कनेक्ट गरिन्छ त है। हामीसँग 3टा तार हुन्छ, 3टा तार कसरी जोड्ने, कसरी जोडिन्छ नर्मल्ली भन्ने कुरा बुझ्नु पर्यो। अस्तिको भिडियोमा पनि हेऱ्यो होला हैन, 3टा तारहरू त मसिनमा गाँसेको थियो अनि एउटा एन्डलाई लगेर जोडेको थियो है। त्यस्तो खालको सिस्टम भयो भने त्यसलाई के भन्छ, हामीले स्टार और वाई कनेक्सन भनेर भन्छ। स्टार कनेक्सन भनेर त हामीले पढिसकेका छ हैन त्यो रजिस्टरहरूमा। अब यहाँ तारहरूमा चाहिँ के छ त, 3 फेजमा यसरी कनेक्ट गर्यो। हेर त RY, यो Y चाहिँ देखेन होला, यो छ है Y येल्लो, RYB यसरी 3टाको कमन पोइन्ट एकै ठाउँमा जोडिदियो भने त्यसलाई हामीले के भन्छौँ त, स्टार कनेक्सन भनेर भन्छौँ है। अनि त्यो जुन कमन पोइन्टबाट निकालेको तार छ एक्स्ट्रा, त्यसलाई हामीले के भन्छौँ, न्युट्रल भनेर भन्छौँ है। न्युट्रल भनेर भन्यो। हेर त यहाँ के लेखेको छ, दिस सिस्टम इज अब्टेन्ड बाई जोइनिङ टुगेदर सिमिलर एन्ड्स है। सिमिलर एन्ड्स और के हुनु पर्यो, सिमिलरमा स्टार्ट और फिनिस, कि यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, अथवा कि यो 3टाको फिनिस जोड्नु पर्यो। त्यस्तो खालको जोड्यो भने के आउँछ अरे, स्टार कनेक्सन आउँदो रहेछ। अब फेज भोल्टेज भनेको के भन्ने त, भोल्टेज अक्रस अ फेज कोइल इज नोन एज फेज भोल्टेज। फर इक्जाम्पल यसको र यहाँ लगेर है मैले एउटा भोल्टमिटर राखिदिएँ है, यसरी भोल्टमिटर राखेँ भने यो भोल्टमिटरले जुन भ्यालु दिन्छ त्यो भ्यालु भनेको के हो त, फेज भोल्टेज हो है। हरेक फेजको कति कति छ त भोल्टेज है। यहाँ र यहाँ लगेर यसरी नाप्यौ भने हैन, हरेक फेजमा हैन, त्यस्तै गरी B को पनि नाप्न सकियो हैन। आफ्नो फेजमा कति कति छ त भोल्टेज, त्यस्तो देखायो भने त्यसलाई हामीले के भन्छौँ रे, फेज भोल्टेज भनेर भन्छौँ। अब नर्मल्ली हेर त, हेयर इन स्टार कनेक्सन
फेज भोल्टेज भनेको के हुने भयो त VRN है RN यहाँदेखि यहाँ नाप्न पर्यो किनभने यो तारको हेर त एन्डहरु कहाँ छ त एउटा R मा छ एउटा N मा छ सो हाम्रो के हुने भयो त फेज भोल्टेज VRN अनि अर्को के हुने भयो VYN र अर्को के हुने भयो रे VBN यो हाम्रो के भयो त फेज भोल्टेज भनेर भनिन्छ तिनीहरुको नर्मल नोटेसन चाहिँ के हो त VPH है यो फेज भोल्टेज भयो अब लाइन भोल्टेज भनेर भन्छ है अब यो लाइन भोल्टेजको लागि चाहिँ एक्स्ट्रा तार यहाँ पहिला निकालौं है यसरी कुनै सोर्स अथवा हैन यो सोर्स पनि हुन सक्ला यो लोड पनि हुन सक्ला जे पनि हुन सक्ला अब यो लाइन भोल्टेज भनेको के हो त भन्दाखेरि एउटा फेज देखि अर्को फेजमा है आफ्नो मात्रै ननापेर एउटा फेज देखि अर्को फेजमा यसरी जोड्यो भने नाप्यो भने त्यसलाई हामीले के भन्छौं रे लाइन भोल्टेज भनेर भन्छौं फर एक्जाम्पल R देखि Y को बीचमा नाप्यो हैन त्यो के भयो त VRY एउटा लाइन भोल्टेज भयो एन्ड देन Y देखि B मा पनि नाप्न सक्ला हैन Y देखि B मा नाप्यो भने YB त्यो पनि के भयो त हाम्रो अर्को लाइन भोल्टेज भयो त्यस्तै गरी B देखि R हैन यो B देखि कहाँ नाप्न सक्ला यो R सम्म नाप्यो भने त्यसलाई हामीले के भन्छौं त VBR अर्को लाइन भोल्टेज भयो है these all are called line voltage नोटेसन चाहिँ के भयो रे VL यसरी लाइन भोल्टेज भन्छ फेज भोल्टेज भनेको आफ्नो मात्रै नाप्ने R र N YN BN लाइन भोल्टेज भनेको के हो रे एक अर्काको RY YB र BR भनेर यसरी नाप्यो भने त्यसलाई हामीले के भन्छौं लाइन भोल्टेज भनेर भन्छौं है त्यति बुझ्न पर्यो अब फेज करेन्ट हरेक फेजमा बग्ने करेन्टलाई हामीले के भनेको हो रे फेज करेन्ट भनेर भनेको फर एक्जाम्पल यहाँ हेर त यो R फेजमा कति करेन्ट बगेको देखाएको छु मैले फिगरमा IR हैन त्यस्तै Y मा कति IY र यो IB भनेको के भयो त B मा बगेको करेन्ट B फेजमा बगेको करेन्ट सो यो IR IY र IB भनेको के हो त हाम्रो फेज करेन्ट IPH भनेर डिनोट गरिन्छ अब लाइन करेन्ट अब यो लाइन करेन्ट भनेको के हो त भन्दाखेरि करेन्ट फ्लोइङ थ्रु द लाइन वायर हैन अहिले हाम्रो के छ त हाम्रो लाइन वायर भनेको के हो त यही हो यताबाट यसरी निकाल्यो भने हैन यो RYB बाट यसरी तार निकाल्यो अनि लोड अथवा सोर्समा हैन जस्तो नि अहिले यहाँ फर एक्जाम्पल यसरी लिएको छ भनेपछि यतातिर कतै सोर्स होला हैन सोर्समा कनेक्ट गरेको छ भने इनाहरु के हो त हाम्रो लाइन वायर हो यो हैन यो र यो लाइन वायर भयो इनारमा बग्ने करेन्ट भनेको के हो त हाम्रो लाइन करेन्ट हो अहिले हामी हेर्न सक्छौं यहाँ बग्ने करेन्ट भनेको के हो हेर त यही IR हो सेम करेन्ट हो हैन यहाँ कति बगेछ यहाँ पनि IR बगेछ यहाँ पनि IR बगेछ सो स्टारमा चाहिँ स्टारमा कनेक्ट गर्यो भने लाइन करेन्ट भन्नु र फेज करेन्ट भन्नु के हो एउटै हो है लाइन करेन्ट भन्नु र यो फेज करेन्ट भन्नु के भयो त एउटै हो नि त सेम बगेको छ नि त एउटै हो तर लाइन भोल्टेज भन्नु र फेज भोल्टेज भन्नु एउटै हुन्छ त हुँदैन नि R देखि N नाप्नु र R देखि Y नाप्नु सेम आउँछ र भोल्टेज आउँदैन सो लाइन भोल्टेज र फेज भोल्टेज सेम हुँदैन स्टारमा है मैले स्टारको कुरा गरिरहेको छु तर फेज करेन्ट र लाइन करेन्ट चाहिँ के हुन्छ त सेम हुन्छ है यसरी बुझ्नु पर्यो यहाँ इट क्यान बी सीन इन स्टार कनेक्सन दैट लाइन करेन्ट एन्ड फेज करेन्ट आर इक्वल है लाइन करेन्ट र फेज करेन्ट के हुन्छ बराबर आयो तर लाइन भोल्टेज र फेज भोल्टेज के हुन्छ त बराबर हुँदैन है त्यो हामीले फिगरबाट हेरियो ल यो भयो स्टारको लागि अब हामी डेल्टाको लागि जाउँ डेल्टामा कनेक्ट गर्छ है हामी अर्को अप्सन भनेको डेल्टामा कनेक्ट गर्ने हामीसँग तीनटा तार छ R Y र B हैन R Y र B भन्ने यस्तो तीनटा तार छ तिनलाई हामीले कनेक्ट गर्यो यसरी हैन डेल्टामा हैन डेल्टामा कनेक्ट गर्नुको अर्थ के हो बाइ जोइनिङ टुगेदर द स्टार्टिङ एन्ड अफ one टु द फिनिशिङ एन्ड अफ अदर हैन यसरी चाहिँ यसको फिनिशिङ एन्ड र यसको स्टार्टिङ एन्ड यसरी कनेक्ट गर्दै तीनटाको जोड्दै गयो भने चाहिँ हामीले कुन कनेक्सन पाउने हो त डेल्टा कनेक्सन पाउने हो सो यसरी जोड्यो भने डेल्टा कनेक्सन भयो हैन इनाहरु के भयो यो र यो एन्ड देन यो भनेको के भयो हाम्रो फेज वायर भयो अनि यो र यो भनेको हाम्रो के भयो त लाइन वायर भयो है अब हाम्रो यहाँ हेर है त अब फेज भोल्टेज र लाइन भोल्टेज भन्ने बुझ्नु पर्छ फेज भोल्टेज भनेको के रे यसको र यसको यहाँ आफ्नोमा नापेको भोल्टेजलाई हामीले के भनेको रे फेज भोल्टेज भनेर भनेको हैन भनेपछि यो B को लागि हेर त फेज भोल्टेज RY जुन छ नि यसरी हेर त RY
भनेको के भयो त हाम्रो फेज भोल्टेज हो भने अब लाइन भोल्टेज भनेको कहाँ बसेर नाप्ने हो त यहाँ लाइन वायरमा बसेर नाप्ने हो हैन अब यो पोइन्ट आर हो भने यो पोइन्ट आर हो भने यो पोइन्ट पनि कति हो त आर नै हो नि हेर त्यहाँ बिचमा केही छ र इम्पिडेन्सहरु छैन नि सो यो पोइन्ट आर हो भने यो पोइन्ट पनि के भयो आर नै भयो र यो पोइन्ट बी हो भने यो पनि पोइन्ट के भयो त बी नै भयो त्यस्तै गरी यो पोइन्ट वाई हो भने यो पोइन्ट पनि के भयो त वाई नै भयो सो यहाँ बसेर नाप्नु यो लाइन वायरमा बसेर नाप्नु र फेज वायरमा बसेर नाप्नु यो कुरा के भयो त एउटै भयो के है लाइन वायरमा बसेर नाप्नु र फेज वायरमा बसेर भोल्टेज नाप्यो भने कुरा उही आयो सो इन डेल्टा कनेक्सन लाइन भोल्टेज र फेज भोल्टेज चाहिँ के हुन्छ त बराबर आउँछ ठ्याक्कै उल्टो छ के स्टारसित है इन डेल्टा कनेक्सन फेज भोल्टेज र लाइन भोल्टेज के आयो सेम आयो किन भन्दाखेरि फेजमा बसेर नाप्नु र लाइनमा बसेर नाप्नुमा केही फरकै भएन किनभने पोइन्ट भनेको के हो एउटै आउँछ सो हाम्रो फेज भोल्टेज के हुने भयो र त VRY यहाँ र यहाँ नाप्यो भने के हुन्छ VRY यहाँ त न्युट्रल छैन नि त VRY VYB र VBR हैन यसरी नाप्यो भने चाहिँ के भयो त हाम्रो यो एउटा फेज भोल्टेज र लाइन भोल्टेज के आयो बराबर आयो अब फेज करेन्ट भनेको के हो त भन्दाखेरि यो हरेक फेजमा बगेको करेन्ट हैन यहाँ र यहाँ बगेको करेन्टलाई हामीले के भनेको त फेज करेन्ट भनेर भनेको तिनीहरुको नाम मैले के दिएको छु हेर त IR IY र IB भनेर दिएको छु नाम हैन त्यो हाम्रो के भयो रे फेज करेन्ट भयो तर अब हेर त यही सेम करेन्ट यहाँ IR यहाँ बग्छ त बग्दैन नि त यहाँ त हामीले KCL लगाउनु पर्यो नि त यो R पोइन्टमा हैन यो IB र यो IR जोडेर के आउने हो KCL लगाएर I1 आउने हो हैन भनेपछि फेज कोइलमा बग्ने करेन्ट र लाइन वायरमा बग्ने करेन्ट के आयो त फरक आयो सो डेल्टामा चाहिँ के हुन्छ त फेज करेन्ट र लाइन करेन्ट के हुन्छ बराबर हुँदैन है फेज करेन्ट IR IY र IB छ भने लाइन करेन्ट कति होला त I1 I2 I3 होला है वी क्यान सी दैट फेज भोल्टेज र लाइन भोल्टेज एउटै हो तर लाइन करेन्ट र फेज करेन्ट के हो त एउटै भएन है डेल्टा कनेक्सनमा सेम भएन जस्ट स्टारको के हुन्छ त अपोजिट हुन्छ स्टारमा करेन्ट सेम भोल्टेज फरक तर डेल्टामा के भोल्टेज सेम करेन्ट फरक है यो चाहिँ के छ त फिगरबाट एक्सप्लेन गर्नु पर्छ यो बुझ्नु पर्छ है एकदमै जरुरी हो यो ल अब अन्तिममा छ व्हाट इज ब्यालेन्स सिस्टम भनेर छ के हो त ब्यालेन्स सिस्टम भनेर भन्यो भने अघिको जुन हेर त हामीले एउटा कनेक्सन गरेको थियो नि यहाँ 3 फेज कनेक्सन कतातिर हो ओ यहाँ है यहाँ हेर त यहाँ जुन हेर यहाँ मैले यहाँ केरेको ठाउँमा हेर त यहाँ पनि आरएल यहाँ पनि आरएल यहाँ पनि आरएल जोड्या छ सेम लोड तीनटै फेजमा के गर्यो रे जोड्यो हैन सेम लोड छ उनीहरुको इम्पिडेन्स के छ सेम छ हरेक फेजमा सेम लोड जोड्यो हैन उनीहरुले पाउने भोल्टेजको म्याग्निट्युड कति हो त सेम नै हो हैन सेम भोल्टेजको म्याग्निट्युड पाउने हो जस्ट के हुन्छ त एंगल फरक हुने हो सो यहाँ ब्यालेन्स सिस्टम भनेको के हो त भन्दाखेरि त्यस्तो सिस्टम जहाँ चाहिँ अल फेज भोल्टेजेस एन्ड अल फेज करेन्ट्स आर इक्वल म्याग्निट्युड के आउनु पर्यो सेम आउनु पर्यो फर एक्जाम्पल एउटा आर फेजमा 10 एम्पियर बगेको छ भने बी मा पनि 10 एम्पियर बग्न पर्यो हैन वाई मा पनि 10 एम्पियर बग्न पर्यो तर तीनटाको बीचमा 120 डिग्री हुनु पर्यो त्यो त नेसेसिटी नै भइहाल्यो 3 फेजको त्यस्तो भयो भने त्यस्तो खालको सिस्टमलाई हामीले के भन्छौं त ब्यालेन्स्ड सिस्टम भनेर भन्छौं अब केही गरी अघिको लोडमा एउटामा 10 ओम अर्कोमा 5 ओम अर्कोमा 20 ओम जोड्या भए हरेकको करेन्ट त के आउँथ्यो फरक आउँथ्यो नि त त्यस्तो खालको सिस्टम के हो त ब्यालेन्स सिस्टम होइन है त्यस्तो खालको सिस्टम ब्यालेन्स सिस्टम हुँदैन अ 3 फेज ब्यालेन्स्ड लोड इज one in which all the loads connected across 3 phases are identical है आइडेन्टिकल लोड चाहिँ 3 फेज को अक्रसमा कनेक्ट गरेको छ भने त्यस्तो खालको लोडलाई हामीले के भन्छौं त ब्यालेन्स्ड लोड भनेर भन्छौं र त्यहाँबाट निस्केको करेन्ट भोल्टेजहरुको म्याग्निट्युड हैन एउटै आयो तर 120 डिग्री फरक आयो भने चाहिँ हामी त्यस्तो खालको सिस्टमलाई चाहिँ ओभरअल सिस्टमलाई ब्यालेन्स्ड सिस्टम भनेर भन्छौं है यो अझै पछि आउँदै न्यूमेरिकलहरुतिर आयो भने अझै क्लियर हुन्छ अहिले त जस्ट थ्योरी मात्रै भयो ल अब आजको लागि स्लाइडहरु चाहिँ यति नै छ के छ भने चाहिँ अब एकछिन है यहाँ स्टप रेकर्डिङ गरौँ अनि क्वेशन गरौँला